इन्टरनेटको विकास हुँदै गयो र सन् 1990मा कम्प्युटर वैज्ञानिक टिम बर्नर्स-लीले वर्ल्ड वाइड वेब अर्थात् WWW को आविष्कार गरे। यसको आगमनसँगै आम जनताले इन्टरनेटको उपयोग गर्न सजिलो हुँदै गयो। सामान्यतया वर्ल्ड वाइड वेबलाई नै इन्टरनेट भनेर भन्ठानिन्छ, तर यो भने सत्य होइन। इन्टरनेटको पैसा सक्यो, घरमा इन्टरनेट छैन, इन्टरनेट स्लो भयो। हामीले इन्टरनेटको बारेमा यस्ता धेरै कुरा सुन्दै आएका छौँ, तर वास्तवमा इन्टरनेट भनेको के हो भनेर हामीलाई राम्ररी थाहा नहुन पनि सक्छ। त्यसैले आज हामीले इन्टरनेटको बारेमा, यसको इतिहास र इन्टरनेटको वर्तमान विकासको कुरालाई यस भिडियोमा रूपान्तरण गरेका छौँ। इन्टरनेटको इतिहास खोज्नु अघि हामीले इन्टरनेट भनेको के हो त्यो बुझ्न जरुरी छ। सामान्य भाषामा इन्टरनेट भन्नाले विश्वभरिको कम्प्युटरहरूलाई जोड्ने एउटा ठूलो सञ्जाल भनेर बुझ्न सकिन्छ। इन्टरनेटमा जोडिएको कम्प्युटरहरूले इन्टरनेटमा भएका सबै सामग्रीलाई आफ्नो चाहनाअनुसार पहुँच र प्रयोग गर्न सक्छ। यो ठूलो सञ्जालको उपयोग गरेर हामीले एउटा कोठामा बसेर विश्वको जुनसुकै कुनाको बारेमा थाहा पाउन सक्छौँ। यसको मद्दतले विश्वको 7 महादेश जोडिन सफल भएको छ। इन्टरनेटको पहुँचले गर्दा विश्व नै एउटा सानो गाउँ जस्तै हुन पुगेको छ। इन्टरनेटको इतिहासको कुरा खोज्दा यस विशाल सञ्जाल बन्न धेरै वर्ष लागेको पाइन्छ। इतिहास हेर्ने हो भने इन्टरनेटको आविष्कार 20औं शताब्दीमा नै भएको थियो। त्यस बखत पनि यसको प्रयोग एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डेटा पठाउनु नै थियो। अहिले 21औं शताब्दीमा पनि यसको प्रमुख उद्देश्य भनेको एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सजिलै डेटा र फाइल इन्टरनेटको मद्दतले पठाउनु र विश्वलाई नै जोड्नु हो। र यसमा अहिले कम्प्युटर बाहेक अन्य डिभाइसेसहरू पनि जोडिएका छन्, जुन हामीले प्रयोग गर्ने मोबाइल, ट्याब्लेट इत्यादि। खासमा इन्टरनेटको सुरुवात सन् 1960 को दशकमा भएको थियो। त्यो बेलाका कम्प्युटरहरू अहिलेका कम्प्युटर जस्ता साना र पातला थिएनन्। ठुल्ठुला कम्प्युटरहरू हुने गर्थे। कामको सिलसिलामा ती बढैमानको कम्प्युटरहरूबाट पनि डेटाहरू पठाउनु पर्ने हुन्थ्यो र त्यसको लागि या त त्यही कम्प्युटर भएको ठाउँमा जानुपर्ने हुन्थ्यो अथवा म्याग्नेटिक कम्प्युटर टेपहरूमा डेटा स्टोर गरेर हुलाक मार्फत पठाउनु पर्ने हुन्थ्यो, जुन झन्झटिलो र समय खपत हुने गर्थ्यो। बिस्तारै सल्किनै लागेको इन्टरनेटको इतिहासको आगोमा घिउ थप्ने काम भने कोल्ड वारले गर्यो, जसले गर्दा कुनै सूचनाको आदान प्रदान सजिलै होस् भन्ने सोचमा अमेरिकाको रक्षा विभागले आर्पानेटको स्थापना गर्यो। आर्पानेट भन्नाले एडभान्स रिसर्च प्रोजेक्ट्स एजेन्सी नेटवर्क हो। यसको परिमार्जित र विकसित रूप भनेकै अहिलेको इन्टरनेट हो। यसैगरी आधुनिक इन्टरनेटको जन्म भने जनवरी 1 सन् 1983 मा भएको थियो। त्यो दिन आर्पानेट र रक्षा डेटा नेटवर्क, डिफेन्स डेटा नेटवर्कले TCP अर्थात् ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र IP इन्टरनेट प्रोटोकलको स्थापना गरेर कम्प्युटरहरूलाई एउटै सञ्जालमा जोड्ने पहिलो कदम चालिएको थियो। यी प्रोटोकलहरूले कम्प्युटरमा हुने कम्युनिकेसनको लागि नियमहरू निर्धारण गरेका थिए। यी प्रोटोकल वैज्ञानिक रोबर्ट काह र भिन्टेज सेर्फले सन् 1970 को दशकमा बनाएका थिए, तर यस प्रोटोकललाई व्यावहारिक रूपमा प्रयोग गर्न अर्को 1 दशकभन्दा धेरै समय लाग्न पुग्यो। त्यसपछि यो प्रोटोकलले नेटवर्कको नेटवर्क बनाउने उद्देश्यले विश्वभरिको नेटवर्कलाई एउटै ठाउँमा ल्याउने काम सुरु गर्यो। इन्टरनेटको विकास हुँदै गयो र सन् 1990मा कम्प्युटर वैज्ञानिक टिम बर्नर्स-लीले वर्ल्ड वाइड वेब अर्थात् WWW को आविष्कार गरे। यसको आगमनसँगै आम जनताले इन्टरनेटको उपयोग गर्न सजिलो हुँदै गयो। सामान्यतया
वर्ल्ड वाइड वेबलाई नै इन्टरनेट भनेर भन्ठानिन्छ, तर यो भने सत्य होइन। वर्ल्ड वाइड वेब भनेको इन्टरनेटमा भएको वेबसाइट र हाइपरलिङ्कबाट डेटा र सूचना पहुँच र साटासाट गर्ने एउटा माध्यम मात्रै हो। तर मान्नै पर्ने कुरा के छ भने वर्ल्ड वाइड वेबले इन्टरनेटको लोकप्रियता विश्वभरि नै बढाउँदै गयो। यत्रा वर्षमा इन्टरनेटमा भएको लगभग धेरै जस्तो डेटा एक्सेस गर्न पनि वर्ल्ड वाइड वेब नै उपयोग गरिन्छ। यही भन्दै गर्दा अर्को प्रश्न आउला, इन्टरनेटमा डेटा पास कसरी हुन्छ र कम्प्युटरहरू एक आपसमा कसरी जोडिन्छन्? यसको उत्तर हो फाइबर अप्टिक्सको सहयोगले। इन्टरनेटको डेटाको आदान प्रदान फाइबर अप्टिक्स केबलको तारबाट नै हुन्छ। फाइबर अप्टिक्सको केबल अर्थात् उच्च गतिमा डेटा प्रसारण गर्ने माध्यम। यसको तीव्र गतिले डेटा र फाइल साटासाट गर्न धेरै समय लाग्दैन, किनभने फाइबर अप्टिक्स अन्य तार जस्तो हुँदैन। यसको बीचको भागलाई ग्लास वा प्लास्टिकको सतहले राम्ररी छोपेको हुन्छ, जसलाई क्लेडिङ पनि भनिन्छ। यस क्लेडिङले यान्त्रिक किरणलाई केवल भित्रै राख्छ र लिक हुन दिँदैन, जसले गर्दा सिग्नल टाढासम्म पुग्न सजिलो हुन्छ। सामान्य केबल तारहरू भन्दा पनि यो तार बलियो र टिकाउ मानिन्छ। त्यसैले हाम्रो घरको टेलिफोन, इन्टरनेट जस्तोको तार राख्दा फाइबर केबल धेरै प्रयोग हुन्छ। तर तपाईँलाई थाहा नै होला कि इन्टरनेटको लागि भनेर विश्वभरि नै फाइबर केबल बिछ्याइएको छ। इन्टरनेटलाई देशसँग जोड्नुको लागि भनेर चारैतिर केबल बिछ्याएको छ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रमा पनि इन्टरनेटको पहुँचका लागि ठाउँमा फाइबर अप्टिक्स जडान गरिएको छ। ठुल्ठुला देशबीच इन्टरनेट पुर्याउने भनेको समुद्रको बाटोबाट तार पठाइन्छ। हजुर, समुद्र भित्रभित्रै पनि। विकसित र शक्तिशाली देशहरूले मेसिनको मद्दतले लामो फाइबर अप्टिक्सहरू समुद्रको तल पुग्ने गरी बिछ्याएका छन्। यसरी समुद्र पारी हुँदै जमिन मुनिबाट फाइबर अप्टिक्सको तार विश्वभरि बिछ्याएको छ। यसरी जोडिए पश्चात बल्ल एउटा सिङ्गो कनेक्सन हब बन्छ र यसलाई नै इन्टरनेट मानिन्छ। प्रयोग गर्न सजिलो लाग्ने यस इन्टरनेटको इतिहास र विकासका कुरा पक्कै पनि चाख लाग्दछन्। अब लागौँ अर्को प्रश्नतिर। यति ठुलो समुद्रभित्र फाइबर अप्टिक्सको केबल कसले राख्छन्? ती तारहरू हाम्रो घरमा कसले पुर्याउँछन्? यी इन्टरनेट विस्तार गर्ने सरकारको जिम्मा हो वा कुनै एक व्यक्तिको? यी प्रश्नहरूको उत्तर बुझ्न हामीले इन्टरनेट सेवा प्रदायक अर्थात् आइएसपी को बारेमा बुझ्नुपर्छ। यी सबै तार बिछ्याउनेदेखि घरसम्म इन्टरनेट पुर्याउने जिम्मा इन्टरनेट सेवा प्रदायकको हो। र अर्को कुरा, विश्वभरि नै जम्मा 3 टायरको इन्टरनेट सेवा प्रदायक रहेका छन्। टायर 1, टायर 2 र टायर 3। टायर भन्नाले के त? टायर भन्नाले सामान्य भाषामा तह, कम्पनीको तह जस्तै नै। टायर 1 भनेको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक मानिन्छ। यो टायर इन्टरनेट सेवा प्रदायकको मेरुदण्ड कहलिन्छ। यसको काम भनेको इन्टरनेटको लागि चाहिने ठुल्ठुला पूर्वाधार बनाउने र विस्तार गर्नु हो। यी कम्पनीहरूको मुख्य काम भनेको देश बीचमा इन्टरनेट पहुँच गराउनु हो। समुद्र पारीका देश महादेशहरूलाई केबलको सम्बन्धमा बाँध्ने कम्पनी टायर 1 हुन्। यसले समुद्रभित्र विभिन्न फाइबर अप्टिक्सका केबलहरू बिछ्याउने काम गर्छन् र संसारमा इन्टरनेट पुर्याउने पहिलो सर्वश्रेष्ठ माध्यम बनाउँछन्। AT&T, भेराइजन, स्प्रिन्ट, एन्टिटी जस्ता कम्पनीहरू टायर 1 कम्पनीमा पर्छन्। ठुलो लगानी गरेर संसारलाई फाइबर अप्टिक्स केबलले जोडेपछि यी कम्पनीहरूले इन्टरनेटलाई टायर 2 कम्पनीलाई बेच्छन्। यिनीहरू इन्टरनेट सेवा प्रदायकको पहिलो र प्रमुख कम्पनी हुन्। यिनीहरूले देश बीच इन्टरनेट जोडेपछि बल्ल टायर 2 लाई इन्टरनेट प्रदान गरिन्छ र टायर 2 को काम सुरु हुन्छ।
टायर 2 भनेको अलि सानो तर उत्तिकै महत्त्वपूर्ण तहको कम्पनी हो। यसले टायर 1 बाट लिएको इन्टरनेटलाई देशभित्रभित्र विस्तार गर्ने काम गर्छ। यसको विशेष काम भनेको टायर 1 र टायर 3 लाई जोड्ने हो। यसले देशभरि फाइबर अप्टिक्स पुर्याउने मद्दत गर्ने काम गर्छ। सहर गाउँको मुख्य ठाउँमा टावर बनाएर होस् या इन्टरनेट हब बनाएर यी कम्पनीले सरकारको अनुमति लिएर इन्टरनेटलाई देशका कुनाकुनामा पुर्याउँछन्। त्यसपछि टायर 2 ले इन्टरनेट टायर 3 लाई बेच्छ। अनि टायर 3 को काम आउँछ। टायर 3 ले टायर 2 बाट किनेको इन्टरनेट हाम्रो घरमा पुर्याउँछ। नेपालको परिवेशमा नेपाल टेलिकम, वर्ल्डलिङ्क, वाइनेट, एनसेल सबै टायर 3 का कम्पनीमा गनिन्छन्। यिनीहरूले किनेको इन्टरनेट हाम्रो घरको कोठामा ल्याएर जोडिदिन्छन्। सहरको पनि गल्ली गाउँको चोकमा यिनीहरूको पहुँच देखिन्छ। यिनीहरूको काम भनेकै इन्टरनेट सेवा जनमानिससम्म पुर्याउनु हो, मान्छेको कम्प्युटर, ल्यापटप र मोबाइलसम्म पुर्याउनु हो, जसको लागि ठाउँमा टायर 3 को शाखा कार्यालय हुन्छ। अनि बल्ल टायर 3 ले जोडेको फाइबर अप्टिक्सको मद्दतले टायर 2 हुँदै टायर 1 हुँदै हाम्रो घरमा इन्टरनेट आइपुग्छ। तर यसको तीव्र गति र सरलताको कारणले गर्दा लाखौँ किलोमिटर पार गरेर हामी कहाँ आएको इन्टरनेटको इतिहास बुझ्न हामीलाई चासो नभएको हुनसक्छ। आज यसको काम र सम्प्रेषण कसरी हुन्छ भन्ने पनि बुझ्यौँ। इतिहासलाई नियालेर हेर्दा संसारमा इन्टरनेटको इतिहास रोमाञ्चक छ र यसको विकासको गति देखेर आश्चर्य पनि लाग्ला। माथि उठाएका कुरामा छुटेको कुरा के हो भने यी टायरहरू कुनै एक सरकार वा एउटा देश वा एउटा व्यक्तिले चलाएको हुँदैनन्। इन्टरनेटमा कसैको पनि ग्लोबल कन्ट्रोल छैन। सरकारले टायर 3 सित समन्वय गरेर कुनै वेबसाइट वा सफ्टवेयर रोक्न मिल्छ, कुनै इन्टरनेट सेवा प्रदायकलाई रोक लगाउन सक्छ, तर इन्टरनेटलाई पूर्ण रूपमा हामीबाट टाढा गराउन भने सक्दैन। अर्थात् इन्टरनेट कसैको अधीनमा नरहेको थाहा हुन्छ। यसलाई सञ्चालन गर्ने धेरै हुन्छन् र धेरैले समन्वय गरेर यसको सेवा हामीले लिइरहेका छौँ। तर इन्टरनेट आफैमा एउटा विशाल सञ्जाल बनिसकेको छ जुन सजिलै मेटिन्न। आज धन्न इन्टरनेट छ र हामीले कोठामै बसेर विश्वको कुनाकुनामा पनि कुराकानी गर्न मिल्छ। डेटा फाइल पठाउन, समाचार पढ्न, संसार बुझ्न र संसारबारे हेर्ने सम्भव र सजिलो भएको छ। किनभने इन्टरनेटको डेटा फाइल र साटिएका सूचनाहरू सबै ठुल्ठुला सर्भरमा सुरक्षित राखिएका छन्। सर्भरको बारेमा बुझ्नु भएन, हामी अर्को भिडियोमा सर्भरको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। तबसम्मको लागि विश्वज्ञान हेर्दै हेर्नुहोला।